जसलाई लाग्छ दार्जिलिङमा भविष्य छैन उनीहरूलाई समर्पित मेरो यो कविता हैट दार्जिलिङमा भविष्य रहेछ। दुःख गरेर पढेर डिग्री हातमा लिएर पनि बेकारी भएर परदेशिनीहरू कति भेटे कति, तर पार्टी खोलेर लिडर हुनेको पो भविष्य धेरै सुरक्षित देखेर खै कसैलाई पनि प्रमाणपत्र देखाउनु नपर्दो रहेछ। कक्ष 10 पास नगर्नेहरूलाई पनि उल्टा डिग्री होल्डर थरीले सर भनेर पो सम्बोधन गर्दो रहेछ। यस्तो सम्मान यहीँ पाउँछ भने हैट दार्जिलिङमा भविष्य रहेछ नि। वाह, क्या मजाले खुल्याम मञ्चबाट सबैको सामु ढाँट्नु भयो नि त्यो भुडे अङ्कलले। म बाटो बनाउने छु रे, म पिउने पानीको समस्या हटाउने छु रे, अरू के भनेर, तर केही गर्नुहुन्न त्यो कुरा ससाना नानीहरूलाई पनि थाहा छ। तरै पनि त्यो अङ्कलले ढाँटेको सुन्न त कति टाढा टाढाबाट आएर भेला हुँदो रहेछ त। ढाँटेरै पनि यस्तो विश्वास गर्छन् यहाँ भने हैट दार्जिलिङमा भविष्य रहेछ नि। ए हजुर, हामी पनि एउटा पार्टी खोल्नु पर्ला जस्तो छ। ए अनि सुन्नु न, त्यो पार्टीलाई यहाँ टिक्नको निम्ति हामीले त्यो पार्टीको नाम अघि गोर्खा थप्नुपर्ने रहेछ, अनि हाम्रो पार्टीको गन्तव्य गोर्खाल्यान्ड हो जनाउनु सक्नुपर्ने रहेछ, नभए त यहाँ त्यो पार्टी नटिक्ने रहेछ नि। एउटा गोर्खा शब्दले नै भविष्य बन्द हो त हेट दार्जिलिङमा भविष्य रहेछ नि। महँगाईको यो जमाना एउटा कमानको काम खटिनु त्यति नै पर्ने, अनि दिनको कमाइ एक किलो मासु खाँदा नै सकिने, कति कुराको चिन्ता बोकेर हिँड्नुपर्ने, त्यसकै उल्टो फेरि यही छ जो उनीहरू चाहिँ अशिक्षित छन् तर छोराछोरीहरूलाई महँगो स्कुलमा पढाउँदैछन्, बस्नलाई ठुला ठुला घर बनाएका छन्, अशिक्षित भएरै पनि उनीहरू कति खुसी छन्, बसी बसी कमाउँदैछन्, त्यो सब कसरी? कारण बुझ्दा त उनीहरूले आफ्नो स्वाभिमान कहिले बेचिसकेका रहेछन्। उनीहरू चाहिँ आफूले पनि स्वाभिमान बेच्न सक्नु पर्यो यहाँ हैट दार्जिलिङमा भविष्य रहेछ नि। ए हजुर, हाम्रो पार्टी र कुर्सी खतरामा औला औला जस्तो भए, हाम्रो गोजी खाली खाली भएको आभास भए, त्यही के त्यही पुरानो नाटक विवान गोर्खाल्यान्ड भन्ने हेट आन्दोलन गर्ने हौ, हामी पनि त्यही नाटक सुरु गर्नुपर्छ। विश्वास गर्छ हजुर, यहाँका जनताहरूले विश्वास गर्छ, नसुर्ताउनुहोस् न तपाईँ। खै कति धोका दियो हाम्रो नेतृत्व गर्नेहरूले, तरै अझैसम्म पनि माटोको लागि भन्दै व्यर्थै आफ्नो बलिदान दिँदैछन् त। यदि त्यही पुरानो नाटक सुरु गरेरै पनि आफ्नो पार्टी कुर्सी र खोजी भारी भइ नै रहनेछ भने किन जानु विदेश, किन डिग्री भएरै पनि बेकारीको सूचीमा गनिनु, किन दुःख गरी गरी कमाएको पैसा आउँदा पनि चिन्ता मान्नु? यति हो आफू स्वार्थी निर्दय हुनुपर्छ, र सबैभन्दा बहुमूल्य कुरो यहाँ स्वार्थी निर्दय र आफ्नो स्वाभिमान बेच्न सक्नु पर्दो रहेछ हैट दार्जिलिङमा भविष्य रहेछ नि। हैट दार्जिलिङमा भविष्य रहेछ नि।